नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गठबन्धनलाई टुटाउने षड्यन्त्र भइरहेको प्रधानमन्त्री देउवाको भनाई। आन्तरिक विवादले पार्टीलाई क्षति पुगेको जिकिर। बीपीलाई समेटेर घोषणा पत्र ल्याइने महामन्त्रीको दाबी। फेरि नागरिकता विधेयक रोक्ने राष्ट्रपतिको सङ्केतपछि दलहरूमा छटपटी। अनावश्यक राजनीति नगर्न सत्तापक्षको आग्रह। विधेयक पारित नगरे राजीनामा दिनुपर्ने प्रचण्डको चेतावनी। उपत्यकामा इन्द्रा जात्रा पर्व धुमधामका साथ मनाइयो। काठमाडौँ, ललितपुर, भक्तपुर लगायत स्थानमा जात्राको रौनक। कुमारी गणेश र भैरवको रथयात्रा पनि आजै निकालियो। महारानी एलिजाबेथ तृतीयको निधनमा शोकमग्न बने ब्रिटेन। विश्वभरका नेताले जारी गरे शोक वक्तव्य। जेठो छोरा चार्ल्स बने नयाँ महाराजा। र साफ अन्डर 17 च्याम्पियनसिप फुटबलमा नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। उपाधिको दावेदार भारत 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ गठबन्धनलाई टुटाउन षड्यन्त्र भइरहेको बताउनु भएको छ। उहाँले गठबन्धन विरुद्ध नबोल्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। आज चितवनमा आयोजित कार्यक्रममा देउवाले गठबन्धनबाट पार्टीलाई बढीभन्दा बढी फाइदा लिने प्रयासमा आफूहरू रहेको भन्दै आरोप प्रत्यारोपमा नलाग्न कार्यकर्तालाई आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले गठबन्धन ठिक छैन भन्नु पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भएको पनि उल्लेख गर्नुभयो। आफ्ना साथीभाइहरू झगडा गर्न सक्नुहुन्छ, गठबन्धनका कारण कांग्रेसले प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्री प्राप्त गर्ने अवसर प्राप्त गरेको भन्दै कांग्रेस सभापति देउवालाई गठबन्धन कुनै हालतमा टुट्न नदिने दावी गर्नुभयो। सीट बाँडफाँडको रस्साकसी बढ्दै जाँदा सत्ता गठबन्धनको भविष्य नै सङ्कट देखिन थालेको छ। भागभण्डा मिलाउन गठन गरिएको कार्यदलको काम कर्मकाण्डी प्रतिवेदनमै सीमित बनेको छ भने शीर्ष नेतृत्वको प्रयास पनि सफल बन्न सकेको छैन। एक रिपोर्ट। तालमेल गरेर जाने कुरामा दुई मत नभए पनि भागभण्डामा कुरा नमिल्दा सत्ता गठबन्धनमा सङ्कट देखिन थालेको छ। सीट बाँडफाँडमा कांग्रेसले 100 सीट दाबी गरेको छ भने त्यो भन्दा कम सीटमा लचकता देखाए विद्रोह हुने चेतावनी संस्थापन इत्तरका नेताहरूले दिइसकेका छन्। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने कांग्रेसलाई 86 को वरपरमा मिलाउने र बाँकी भाग आफूलाई जिम्मा दिन आग्रह गर्दै आएका छन्। तर बाँकी सीटमा पनि एकीकृत समाजवादी र जसपाले हैसियत भन्दा बढी दाबी गरेपछि देउवा र प्रचण्ड सकसमा छन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले त सम्मानजनक भागभण्डा नभए गठबन्धनको औचित्य नभएको भन्दै सहकार्य हुन नसक्ने बताउँदै आएका छन्। यसको अर्थ आफूले मागेको 32 सीट पाउनुपर्ने उनको घुर्की भए पनि आफू बाहिरिएर लोसपा गठबन्धनमा भित्रिने डरमा यादव छन्। यही बीचमा आशा गरिएको कार्यदलले समेत अपुरो प्रतिवेदन बुझाएको छ, जसमा 90 सीटको विषय टुङ्गिएको भए पनि 75 सीटको जिम्मा भने शीर्ष नेतृत्वकै हातमा दिइएको छ। प्रतिवेदन बुझाउन बिहिबार दिउँसो 1:30 बजेपछि सहमति जुटाउन कार्यदलको बैठक बसेको थियो। तर कांग्रेसको अडानले बिच्किएका जसपाका नेताहरू बालुवाटार बैठक छाडेर बिहिबार दिउँसो राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास छिरेका थिए। त्यस्तै अन्य शीर्ष नेताहरू समेत बाहिरका कार्यक्रममै व्यस्त भन्दा बेलुकी बसेको गठबन्धन बैठकमा पनि कुरा मिल्न नसकेको हो। यसले मिल्ने भन्दा दरार उत्पन्न हुने क्रम बढेको भए पनि नेतृत्व तहमा रहेकाहरू भने सबैले हामीले जितेका छौं भन्ने भावका साथ सीट बाँडफाँड हुने दाबी गर्न छाडेका छैनन्। सबैले लचकता देखाउनु आवश्यक रहेको बताउने उनीहरू प्रतिनिधि सभाको सीट टुङ्गो लागेपछि प्रदेश सभातर्फको सीट टुङ्ग्याउन सहज हुने भन्दै दबाब समेत बढाइरहेका छन्। मैले प्रारम्भदेखि नै भन्दै आएको छु, न्यायचित ढङ्गले सीटको बाँडफाँड हुन्छ, सम्मानजनक ढङ्गले सीटको बाँडफाँड हुन्छ र सबैले मैले जितेको छु भन्ने भावका साथ
सिट बाँडफाँड गरेर हामी अगाडि बढ्छौँ। गठबन्धनको अवस्था कस्तो बनेको छ भने काङ्ग्रेसले 50% सिट मात्रै लिएर बाँकी अन्यलाई दिए पनि भागबण्डा नमिल्ने देखिन्छ। तर एक्लै लड्न नसकिने चुनौतीमा पनि उनीहरू छन्, जसले अन्ततः मर्नुभन्दा बौलाउनु निकोको अवस्थामा आउने देखिएको छ। सत्तारोहणको सुनिश्चितताका लागि पनि देउवा लचक हुनुपर्ने अवस्था छ। फलत उपयुक्त र न्यायोचित तवरले सिट बाँडफाँड गर्ने प्रतिबद्धता व्यक्त गरेका देउवाले सत्ता गठबन्धन टुक्र्याउन खोज्नेलाई षड्यन्त्रकारीको संज्ञा दिएका छन्। देउवाले सत्ता गठबन्धन सहित चुनावमा जाँदा सबै दलहरूलाई फाइदा हुने भन्दै गठबन्धन विरोधी गतिविधिहरूमा नलाग्न आग्रह समेत गरेका छन्। पार्टीलाई सिद्धाउने षड्यन्त्र हो। त्यसै कारण बल्ल बल्ल आज सबै ठाउँ पार्टी बलियो भने जान्छ, यो कुरा सिद्ध्याउने देखाउनु हुन्छ। त्यसै गरी गठबन्धनको कुरा छैन, गठबन्धनले अझ मजबुत गरेर आफ्नो पार्टीलाई बढी फाइदा लिन्छ। आन्तरिक दबावलाई दबाउन सक्ने अवस्थामा भए पनि देउवा आगामी सत्ता यात्रामा प्रचण्ड बाधक नबन्ने सुनिश्चितता खोजिरहेका छन्। गठबन्धन टुटेमा कम्युनिस्ट एक हुने डरले समीकरण नै परिवर्तन गरिहाल्ने अवस्थामा देउवा छैनन्। यसले भागभण्डामा देखिएको ढिलाइ काङ्ग्रेसकै लागि फाइदाजनक बनिरहेको छ। तर काङ्ग्रेसलाई खुम्च्याउने र पाएकामा अरूलाई चित्त बुझाउने कुरा प्रचण्डका लागि पनि फलामको चिउरा बन्ने देखिन्छ। यो समाचारका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउन लागेको आरोप लगाउनु भएको छ। अध्यक्ष प्रचण्डले राष्ट्रपतिसँग अब दोस्रो पटक संसदबाट प्रमाणीकरणका लागि जाँदा प्रमाणीकरण नगर्ने छुट नरहेको उल्लेख गर्दै प्रमाणीकरण नगरे राजीनामा दिने अवस्था आउन सक्ने चेतावनी दिनुभयो। उहाँले दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले संविधान अनुसार प्रमाणित गर्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनमा सहमति अनुसार नै आगामी निर्वाचनका लागि सिट बाँडफाँड हुने बताउनुभयो। उहाँले आज बस्ने बैठकले सिट बाँडफाँडको टुङ्गो लगाउने दाबी गरेका छन्। अब बाँकी समाचार। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकारले चुच्चे नक्सा गायब गरेको भन्दै आपत्ति जनाउनु भएको छ। आज काठमाडौँमा नवनिर्मित चुनदेवी श्रेष्ठ नागरिक सत्तल तथा बाल उद्यानको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले राष्ट्रिय स्वाभिमानमाथि आघात पुर्याउने काममा गठबन्धन लागिरहेको पनि बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले वर्तमान सरकारले ठूला देशभक्ति र स्वाभिमानको कुरा मात्रै गरेको तर चुच्चे नक्साको बारेमा कुनै वाक्य बोल्न नसकेको बताउनु भयो। गठबन्धन सरकारको प्रधानमन्त्रीजीको फोटो टाँसेको यसको 100 दिनका कामहरू भनेर उल्लेख गरेको त्यो पुस्तिकामा प्रधानमन्त्री कार्यालयबाट प्रकाशित हुन्छ। त्यो चुच्चे नक्सा छैन, चुच्चे नक्सा मेटेर बुच्चे नक्सा बनाइएको छ। यसप्रति खेद व्यक्त गर्ने कि नगर्ने यो कुनै पार्टी राजनीतिको कुरा होइन, यो देशलाई माया गर्ने कुरा हो। उहाँले अहिलेको गठबन्धन सरकारले सीमा पारीबाट विवाह गरेर ल्याएको भोलिपल्ट नै नागरिकता दिने र अर्को दिन जननिर्वाचित प्रतिनिधि बनाउने किसिमले नागरिकता विधेयक ल्याएको आरोप समेत लगाउनु भयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसलाई रूपान्तरण गरेर नवीन बनाउनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज सुन्दरीजलमा नेपाली काङ्ग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109 जन्म जयन्तीलाई सम्बोधन गर्दै उहाँले 70 वर्षदेखि एउटा धारमा बगेको दललाई निरन्तरतामा नवीनता थपेर अघि बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले विगतका कमी कमजोरीलाई आत्मा आलोचना गरी रूपान्तरित काङ्ग्रेस बनाउनका लागि चालिएका कदमको समीक्षा गर्न आवश्यक भएको बताउनुभयो। उहाँले आगामी निर्वाचनको घोषणापत्रमा सबै पक्षलाई समेटेर घोषणापत्र बनाउने पनि दाबी गर्नुभयो। नेपाली काङ्ग्रेस पार्टीको सदस्य हुनुको नाताले उज्यालो अनुहार बनाएर नागरिक पन्थीमा हामीले हाम्रा कमजोरीहरू जे भएका होलान् त्यसलाई आत्मालोचना गरेर जनताको बीचमा उज्यालो अनुहार बनाएर मङ्सिर 4 गते नेपाली काङ्ग्रेस पार्टीलाई बलियो दलको रूपमा बहुमत रक्षित दलको रूपमा उभ्याउनका लागि हामी लागि पर्नुपर्छ। देशव्यापी रूपमा नेपाली गरेका कामहरू गर्दै गर्दा जसले जिम्मेवारी निर्वाह गर्छ, जसले
शासन सञ्चालन गर्छ, कमजोरी उहीबाट भएको हुन्छ। हामीबाट केही कमजोरी भएको छैन भनेर अरू दलले जस्तो हामी बिल्कुलै भन्दैनौँ। महामन्त्री शर्माले उज्यालो अनुहार बनाएर मङ्सिर 4 गते नेपाली काङ्ग्रेस पार्टीलाई बलियो दलको रूपमा स्थापित गर्न अग्रसर हुने पनि बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदबाट दोस्रो पटक पारित भएर पुगेको नागरिकता विधेयकलाई रोक्ने सम्भावना देखिएपछि सत्ता गठबन्धनले राष्ट्रपतिको राजीनामा माग गरेको छ, किनकि शीतल निवासबाट प्रमाणीकरणको कुनै सम्भावना देखिएको छैन। एक रिपोर्ट। जस्ताको तस्तै फर्किएको नागरिकता विधेयकलाई शीतल निवासले फेरि जस्ताको तस्तै रोकिदिने संकेत गरेपछि सत्ता गठबन्धनमा आबद्ध दलहरूको छटपट्टि बढेको छ, किनकि संसदका दुवै सदनले दोस्रो पटक पारित गरेको विधेयकलाई प्रमाणीकरण नगर्ने राष्ट्रपतिको तयारीले नागरिकता विधेयक मात्रै सङ्कटमा परेको छैन, गठबन्धनका दलहरूको चुनावी दाउ पनि सङ्कटमा परेको छ। यसै कारण राष्ट्रपतिको भूमिकामाथि दलहरूले आक्रोश व्यक्त गरेका छन्। शुक्रबार मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजीनामा माग गरेका छन्। राष्ट्रपतिजीले अब दोस्रो पटक संविधानले कहीँ ठाउँै दिएको छैन, त्यसकारण उहाँले प्रमाणीकरण गर्नुहुन्छ भन्ने नै लाग्छ मलाई। हुन त मैले केही दिन अगाडि राष्ट्रपतिसँग भेटेर कुरा गर्दा उहाँ चाहिँ यो विषयलाई अलि चाहिँ ठुलै पोलिटिकल विषय बनाउने मुडमा भएकै देखेको थिएँ मैले, त्यसकारण नगर्ने सम्भावना पनि छ। त्यसो भयो भने एउटा कुरा त अदालतमा जान्छ इस्यु चाहिँ, र अदालतको फैसला पछि त्यो अगाडि जान्छ। दोस्रो चाहिँ उहाँले रिजाइनेसन दिने, मैले त राष्ट्रपतिजीलाई भनेको पनि थिएँ, यदि तपाईँले दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने या त राजीनामा दिनुपर्ने स्थिति आउँछ या अदालतमा जान्छ। त्यस कारण यो दुईटा चाहिँ हुन सक्छ, यो अनुमानको कुरा हो, तर मलाई लाग्छ राष्ट्रपतिले यो पटक प्रमाणीकरण गर्नु। 15 बुँदे गम्भीर सवालहरू उठाएर फिर्ता पठाएको विधेयकलाई सत्ता गठबन्धनले हुबहु पारित गर्दै आफ्नो अपमान गरेको बुझेकी राष्ट्रपतिले दलहरूको भूमिकामाथि चित्त बुझाएकी छैनन्। त्यही विधेयक प्रमाणीकरणका लागि सोमबार संसदबाट शीतल निवास पुगेपछि राष्ट्रपतिको अबको कदमबारे चासो राखिएको छ। अब असोज 3 सम्म प्रमाणीकरण गर्नुपर्ने समयसीमा राष्ट्रपतिसँग छ, तर संसदको कार्यकाल लम्ब्याउने निर्णयबाट सरकार पछि हटेसँगै अब प्रतिनिधि सभाको आयु असोज 1 सम्म मात्रै हुने चर्चा चलिरहेको छ। संसद नरहे विधेयक प्रमाणीकरण गर्नुपर्ने बाध्यता पनि हुने छैन। यसै कारण संसद अन्त्यको पर्खाइमा राष्ट्रपति रहेको बुझेपछि यसैलाई दाउ बनाएर चुनावमा जाने तयारी गरेका दलहरू विधेयक रोकिने भएले सशंकित बनेका छन्। राष्ट्रपति महोदय यस विधेयकमाथि खेलवाड गरेर राजनीति गर्दै हुनुहुन्छ। म यस मञ्चबाट राष्ट्रपति महोदयलाई भन्न चाहन्छु, राष्ट्रपति महोदय तपाईँ सबैको राष्ट्रपति हो, हाम्रो अभिभावक हो। त्यो नेपाली कांग्रेस किन नहोस्, एमाले किन नहोस्, सम्पूर्ण पार्टीहरूको यो नेपाली जनताको अभिभावक हो। तपाईँ अभिभावक एमालेको मात्रै नबन्नु होला, एमालेको एजेन्डा मात्रै लिएर नहिँड्नु होला। नागरिकता विधेयक प्रमाणीकरण होस् भन्नकै लागि संसदको आयु बढाउने तयारीमा सरकार थियो, तर सरकारको कदममाथि चौतर्फी आलोचना भएपछि संसदको आयु असोज 1 सम्म मात्रै रहने कानुन विज्ञहरू बताइरहेका छन्। यद्यपि राष्ट्रपतिले चाल्ने सम्भावित कदमकै डरले सरकारले संसदको आयु बारे एकिन मिति तय गरेको छैन। यता संसदको समय घर्किँदैछ, उता राष्ट्रपतिबाट प्रमाणीकरणको कुनै खाले सम्भावना देखिएको छैन। फलत नागरिकता विधेयक रोकिने सम्भावना बलियो बन्दै गएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। उपत्यकामा आज इन्द्र जात्रा पर्व धुमधामका साथ मनाइएको छ। हरेक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर लगायत स्थानमा मनाउने प्रचलन छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याइएपछि प्रारम्भ हुने इन्द्र जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाइने प्रचलन छ। जात्राका क्रममा आज श्रीकुमारी, श्री गणेश र श्री भैरवको रथयात्रा समेत निकालिएको छ। त्यस अवसरमा आज हनुमान ढोका दरबार परिसरमा राष्ट्र प्रमुख, प्रधानमन्त्री, मन्त्रीगण, कूटनीतिक नियोगका प्रमुख लगायतका उच्च पदस्थ व्यक्तिसँगै सर्वसाधारणहरूको उपस्थिति रहेको थियो। इन्द्रध्वजाको लिङ्गो ठडाइसँगै सुरु भएको जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका
पमा पुलुकिसी नाच नचाउने प्रचलन छ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने दावी गर्नुभएको छ। आज भक्तपुरमा आयोजित भेलामा बोल्दै नेता बस्नेतले एमाले फुटाउने कर्ममा लागेका फटाहरू र अपराध कर्ममा लिप्त रहेका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिई फेरि अर्थमन्त्री बनाउनेलाई आफ्नो पार्टीको सरकार बनेपछि तह लगाउने चेतावनी समेत दिनुभयो। नेता बस्नेतले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई विजयी गराउन सकेसम्म सर्वसम्मत उम्मेद्वार चयन गर्ने र टोल टोलमा पार्टीको सङ्गठन परिचालन गर्ने कामलाई तीव्रता दिने योजना बनाइएको पनि बताउनु भयो। टोल टोलमा सङ्गठन निर्माण, बुथ बुथमा सङ्गठन निर्माण र प्रत्येक सङ्गठन मार्फत हाम्रा पार्टीका विरुद्धका भ्रमहरू चिर्ने र गठबन्धनले गरेका काला कर्तुत्वहरू उजागर गर्ने यो एउटा पहिलो सूत्र हो। त्यही भएर अहिले पार्टीले पार्टी शुद्धिकरण र सुदृढीकरण अभियान चलाएको थियो। त्यही प्रकृतिका यस्ता अभियानहरू तपाईले चलाउनु पर्नेछ। नेता बस्नेतले मुलुकमा विकास निर्माण हुन नदिन, भ्रष्टाचारलाई प्रश्रय दिन, राष्ट्रियतालाई समाप्त पार्न सत्तारूढ गठबन्धन एमाले विरुद्ध लागि परेको आरोप समेत लगाउनु भयो। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेपालको प्रधानमन्त्री विदेशीहरूको योजनामा बनाइने गरेको बताउनु भएको छ। आज विश्व ओमकार एकता महाअभियानको आयोजनामा काठमाडौँमा भएको ओमकार एकता राष्ट्रिय धर्मसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले नेपालको प्रधानमन्त्री विदेशीहरूको चासो र योजनामा बनाइने गरेको बताउनु भएको हो। उहाँले नेपालको विषयमा निर्णय गर्ने कुरा विदेशीहरूको हातमा रहेको बताउनु भयो। उहाँले मन्त्रीहरू को बनाउने र आगामी निर्वाचनमा कुन पार्टीलाई जिताउने भन्ने कुरामा पनि विदेशीहरूको चासोको विषय हुने गरेको जिकिर गर्नुभयो। हाम्रो सांस्कृतिक पहिचानहरूमाथि आक्रमण गर्न अथवा हामीलाई विभाजित हुन सिकायो, जसले हिन्दू राष्ट्र समाप्त गर्न हामीलाई नै प्रयोग गर्यो, तिनीहरूको अभिष्ट अहिले पनि पूरा भएको छैन। यतिले उनीहरूलाई पुगेको छैन। आज तपाईहरूले याद गर्नुभएको छ कि छैन, आज नेपालको निर्णायकत्व हाम्रो हातबाट फुस्किएर गएको छ। आज नेपालको प्रधानमन्त्री को हुनुपर्छ, मन्त्री को हुनुपर्छ, आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ र को प्रधानमन्त्री हुनुपर्छ, विदेशीहरूको चासो र योजनाको विषय बन्न थालेको छ। अध्यक्ष लिङदेनले नेपाललाई कसैको माग बिना नै धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको भन्दै त्यसो हुँदा पनि हिन्दू धर्मावलम्बीहरूले कुनै विरोध गर्न नसकेको आरोप लगाउनु भयो। जननायक बीपी कोइरालाको 109 जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइएको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका संस्थापक नेता कोइरालालाई काङ्ग्रेस मात्र नभएर नेपालका अधिकांश राजनीतिक दलहरूले विचार र संस्कारको प्रवर्तकका रूपमा मान्ने गर्छन्। एक रिपोर्ट। काङ्ग्रेसका संस्थापक अध्यक्ष तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको जन्मजयन्ती मनाउँदै गर्दा काङ्ग्रेस आगामी निर्वाचनको तयारी समेत गरिरहेको छ। किन काङ्ग्रेस भन्ने प्रश्नमा बीपीलाई देखाउने उसले निर्वाचनमा मात्र नभई हरेक काममा बीपीकै नाम बजाउँदै आएको छ। यसै सन्दर्भमा सुन्दरी जल पुगेका काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बीपीको परिकल्पना र अहिलेका युवाको भावना समेट्ने गरी घोषणापत्र बनाउने बताए। बीपीले परिकल्पना गरेको नेपाल र अहिलेका नेपाली युवाको भावनालाई एकाकार गरेर देशका सपनालाई समेट्ने गरी घोषणापत्र बन्ने दावी गरेका उनले म र मेरा लागि तर समग्रमा देशका लागि भन्ने युवा भावनाको लहर घोषणापत्रको अन्तर्वस्तुमा समाहित गर्ने बताएका छन्। उनी मात्र होइन, निर्वाचनकै मुखमा बीपी भजाउनमा अन्य काङ्ग्रेसी नेताहरू समेत व्यस्त छन्। तर पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव भने बीपी कोइरालाका बारेमा पढ्न काङ्ग्रेसलाई फुर्सद नभएको बताउँछन्। पैसा लिएर टिकट बिक्री गर्ने प्रवृत्ति पार्टीभित्र हावी हुँदै गएको बताउने उनी काङ्ग्रेसभित्र जनताको बीचमा जान अंशबन्डा गरिएको बताउँछन्। बीपीले जो महाधिवेशनहरूमा जति महाधिवेशन उहाँको लाइफ टाइममा भएछ त्यसमा के बोल्नु भएछ त्यो पनि पढाएको छैन। बीपीको जेल डायरी, बीपीको
जेल जर्नल, बिपीको आत्मवृत्तान्त र बिपीले ठाउँ ठाउँमा बोलेका राजनीतिको बारेमा काङ्ग्रेसीलाई फुर्सद छैन पढ्नलाई। सोझै काङ्ग्रेसी छ, किन टिकट लिएलाई काङ्ग्रेसी छ। म यति वर्ष लगाएको छु, मलाई टिकट होइन, पैसा फेरि टिकट बेचिरहेछ। यो बीचमा बीपीका आफ्नै भाइ भतिजा पटक पटक प्रधानमन्त्री भएका छन् भने उनकै शिष्य शेरबहादुर 5औं पटक देशको बागडोर सम्हालिरहेका छन्। बीपीकै कान्छा छोरा डाक्टर शशाङ्क काङ्ग्रेसका महामन्त्री भइसकेका छन्। तर पनि काङ्ग्रेसको नेतृत्व तहले कहिल्यै नेपाली राजनीतिमा र सत्ता सञ्चालनमा बीपी विचार र नीति लागू गर्न सकेको छैन। नेतृत्वको गलत कदम विरुद्ध खबरदारी गर्ने नै सच्चा कार्यकर्ता हुने बीपीको आदर्शलाई विपक्षी मतलाई पेलेर अघि बढ्ने रणनीतिमा देउवा अघि बढेका छन्, जसले पार्टीभित्र सुकिला मुकिलाहरू हाबी हुनेछन् भन्ने बीपीको भनाइ चरितार्थ हुँदै गएको विश्लेषकहरू बताउँछन्। विश्वमै समृद्धि दिने मोडल नै जनताको बृहत्तर सहभागिताको अवस्था अर्थात् लोकतन्त्र भएको बताउने उनीहरू यो दृष्टिबाट काङ्ग्रेसले बीपी विचारको आत्मालाई नछोडेको रूपमा अर्थ्याउँछन्। तर समाजवादको यो यात्रा कसरी गर्ने भन्नेमा काङ्ग्रेस अल्मलिएको विश्लेषक शङ्कर तिवारीको भनाइ छ। व्यावहारिक राजनीतिका नाममा सिद्धान्तमा आएको स्खलन यसैको उदाहरण भएको उनको तर्क छ। यो समाजको सबैभन्दा विपन्न वर्ग, यहाँको पछाडि परेको भूगोललाई कसरी मेन स्ट्रिममा ल्याउन सकिन्छ र एउटा प्रधानमन्त्रीको जीवनस्तर हो, त्यही तहको जीवनस्तर यहाँका प्रत्येक आम मानिसहरूको, आम सर्वसाधारणहरूको चाहिँ 15 वर्षमा ल्याउन सकिन्छ भन्ने उहाँको ध्येय थियो। त्यो हिसाबले हेर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले 2048 सालपछि एउटा सत्तामा जाने अवसर पनि पाएको थियो बारम्बार। अहिले गणतन्त्रपछि पनि फेरि त्यो अवसर पाएको छ। त्यो किसिमले काङ्ग्रेस पार्टीले बीपीको सपना पक्रन नसकेको भनेर आलोचना हुनु स्वाभाविक पनि हो। नेपाल र नेपालीका लागि बीपीले थुप्रै विचार, नीति तथा सिद्धान्त छाडेर गएका छन्। प्रजातन्त्रका लागि आजीवन लडेका उनको मुख्य ध्येय कसरी विपन्न र पछाडि पारिएको वर्गलाई राजनीतिको मूल प्रवाहमा ल्याउन सकिन्छ भन्नेमा केन्द्रित भएको उनीबारे अध्ययन गरेकाहरूको दाबी छ। तर केवल सत्ता प्राप्तिमा लिप्त अहिलेको काङ्ग्रेस न त आफूलाई कम्युनिस्टभन्दा फरक प्रमाणित गर्ने कारण देखाउन सक्ने अवस्थामा छ, न त आफताब आलम जस्तालाई पुनः सांसद बनाउन तम्सिने शक्ति के हो भनेर भण्डाफोर गर्न सक्ने अवस्थामा छ। केवल भागभण्डा र राज्य शक्तिको दहनमा लिप्त उसका अघि बीपीको विचार आदर्श केवल भजाउने विषय मात्र बनेको छ। बलात्कार जस्तो गम्भीर आरोपमा फसेपछि नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेको खेल जीवन नै सङ्कटमा परेको छ। जुन यसअघि अभिनेता पल शाहले समेत कलाकारितामा बेहोरेका थिए। त्यसो भए बलात्कारका सम्बन्धमा नेपालको कानुन कस्तो छ त अनि नक्कली मुद्दामा फस्ने सम्भावना कति हुन्छ? एक रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने अलि ढिला गरी बोले। घटना मंगलबार राति नै सार्वजनिक भए पनि 2 दिनसम्म कुनै प्रतिक्रिया नदिएका र नेपाल क्रिकेट संघ क्यानसँग उचित छलफल गर्न नरुचाएका उनी प्रहरीबाट पक्राउ पुर्जी र क्यानबाट निलम्बित भएपछि प्रतिक्रिया जनाउन बाध्य बनेका छन् र शुक्रबार सामाजिक सञ्जाल मार्फत आफू निर्दोष रहेको र घटनाको अनुसन्धानका लागि सिपिएल छोडेर तत्कालै नेपाल फर्किने जानकारी दिएका छन्। अब सन्दीप नेपाल फर्किएपछि मात्रै घटनाबारे विस्तृत अध्ययन हुनेछ। तर बलात्कार जस्तो गम्भीर अपराधको आरोप एक 17 वर्षीय किशोरीले लगाएपछि सन्दीपको खेल जीवन लगभग समाप्त भएको छ। उनी निर्दोष नै साबित भए पनि एक हिसाबले गम्भीर सङ्कटमा फसिसकेका छन्। अब क्यानले पनि यस मुद्दामा सन्दीपलाई साथ नदिने सङ्केत गरेको छ। उहाँले अहिलेसम्म हामीलाई कुनै पनि उहाँको तर्फबाट सम्पर्क गर्नुभएको छैन। हामीले नै उहाँलाई कल गरेको छौँ र हामीले नै उहाँलाई जानकारी दिएको छौँ यस्तो यस्तो भएको छ घटना, उसलाई थाहा रहेछ होइन, र के गर्ने हो के हो भन्दा उसले चाहिँ त्यसलाई अलिकति अनभिज्ञता इन्भल्भमेन्ट छैन जस्तो कुरा गर्यो र त्यो गएर फेरि अपराध भएको छ भने त त्यो त किनभने होटलबाट आफ्नै के पर्सनल कामले राम्रै गुड फेथको लागि पनि गएको छ भने पनि एउटा अनुशासन ब्रिच गरेको हुन्छ। त्यहाँ होटलबाट गएर अपराध कर्म गरेको छ भने त त्योभन्दा ठुलो त्यो एउटा क्राइम भनौँ न एउटा क्रिकेटको हिसाबले पनि त्यो अर्को हुन सक्दैन। नेपाली समाजको सामाजिक यथार्थले विवाहको यौन सम्बन्धलाई गैर सांस्कृतिक, गैर कानुनी र गैर सामाजिक मान्दै आएको छ। तर कानुनले 18 वर्षभन्दा मुनिकालाई मात्रै गैर कानुनी मान्छ र 18 वर्षभन्दा कम उमेर समूहका जो कोहीसँग सहमतिमै गरिएको यौन सम्बन्ध पनि स्वतः बलात्कार बन्छ। यसै कारण सन्दीप लामिछानेलाई 12 वर्षको सजाय हुन सक्छ। अनुसन्धानका क्रममा यौन सम्बन्ध सहमतिमै भएको ठहरिए पनि सन्दीप कारबाहीको भागीदार बन्ने अधिवक्ता
विशेषज्ञहरू बताउँछन्। जस्तो अहिलेकै घटनालाई जुन भनौँ न 17 वर्षको भनेका छन्, अब यसमा चाहिँ के भने 12 वर्षसम्म कैद हुन सक्ने, 10 देखि 12 वर्ष कैद हुन सक्ने चाहिँ यो मुद्दा हो। कतिपय अब कुनै यो मुद्दा फलानु मुद्दा ढिस्कानु मुद्दा भन्दा पनि कतिपय मुद्दा हामीले पनि अनुभव गरेका देखेका बहस गरेका मुद्दामा चाहिँ वास्तवमा फसाया पनि देखिन्छ। या उही मन मिलिन्जाल चाहिँ ठिक छ, मन नमिलेपछि बलात्कार भन्ने मुद्दा पनि छन्। कतिपय स्वार्थ विभिन्न कारणले गर्दा विभिन्न स्वार्थवश फसाइएका मुद्दा पनि छन् र कतिपय मुद्दाहरू वास्तवमा भएका छन् तर प्रमाण नपुगेका कारणले सफाइ पनि भएको छन्, कतिपय मुद्दामा सजाय पनि भएको छ। मुलुकी ऐन 2020 मा रहेको 16 वर्षीय उमेर हदलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 को 2 मा बढाइएको छ। मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरका कुनै बालिकासँग यौन सम्बन्ध राखेमा जबरजस्ती करणी गरेको मानिने अपराध संहितामा उल्लेख छ। अर्थात् वैधानिक जबरजस्ती करणी मानिने गरी 2 वर्ष उमेर बढाइयो। उक्त उमेर किन र कसको जोडबल, करबल, दबाव वा कुन आवश्यकताका आधारमा बढाइयो त्यसको एकिन जवाब कतै उल्लेख गरिएको छैन। नागरिकता लिन 16 वर्षको उमेरमा साबालक हुने, सवारी चालक अनुमति पत्र लिन 16 वर्ष नै पर्याप्त हुने, तर मन्जुरीबाट हुने शारीरिक सम्बन्धका लागि 18 वर्ष नै किन हुनुपर्ने? अहिले सामाजिक सञ्जालभर यस्ता प्रश्नहरू उठिरहेका छन्। अभिनेता पल शाह र क्रिकेटर सन्दीप लामिछानेको विषयले यसलाई फेरि बहसमा ल्याएको छ। यद्यपि बलात्कार जस्तो जघन्य अपराधका घटनाहरू कानुनी प्रक्रियामा आउनु धेरै राम्रो हो, तर त्यस क्रममा नक्कली घटनाहरूको रेसियो पनि उच्च दरमा बढिरहेको विज्ञहरू बताउँछन्। सहमतिमै सम्बन्ध राखे पनि कुरा नमिलेपछि मुद्दा हाल्ने गरिएका विषयले यसमा थप चिन्ता थपेको छ। भारतको महिला आयोगले गरेको एक सर्वेक्षणले 53.2% घटना फेक देखिएको थियो, तर नेपालमा यस्ता सर्वेक्षण नभए पनि ट्रेन्ड त्यस्तै रहेको विज्ञहरू बताउँछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले नेपालको ठूला परियोजनामा विदेशी लगानी भित्र्याउनेको हेजिङको विषयमा राष्ट्र बैंक र कर्मचारीहरूले नबुझेको बताउनु भएको छ। शुक्रबार नेपाल उद्योग परिसङ्घले आयोजना गरेको पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले राष्ट्र बैंकसँग ठूलो लडाईँ लडेर अहिले मन्त्री परिषदबाट हेजिङ सम्बन्धी नियमावली पास गराएको दाबी गर्नुभयो। त्यस्तै मन्त्री शर्माले पहाड खनेर ढुङ्गा बिक्री गरौँ भन्ने प्रस्ताव गर्दा देश बिक्री गरेको आरोप लाग्ने गरेको समेत गुनासो गर्नुभयो। आफ्नो देशमा भएको स्रोत प्रयोग नगरी कुनै पनि देशमा लगानी बढ्न र पुँजी निर्माण गर्न नसक्ने उहाँको दाबी छ। एकातिर हाम्रो उत्पादन नबढाउने, हामीले हाम्रो ढुङ्गा बेच्न नपाउने, हाम्रो काठ काट्न नपाउने, हाम्रो जडीबुटी सङ्कलन गर्न नपाउने, है गर्न नहुने, हाम्रो रिसोर्स प्रयोग गर्न नहुने, अनि डेभलपमेन्ट गर्ने केबाट, गर्ने कसरी? एउटा गम्भीर प्रश्न छ। ढुङ्गा चलाउनै हुन्न रे, कुनै ठाउँ पो नचलाउनु होला, जहाँ हामीलाई क्षति पुर्याउँछ त्यहाँ नचलाउने होला। एउटा पहाड हामीले खनेर बेच्न सकिँदैन, हामीले जङ्गल काट्न हुँदैन। हामीले पालेको जङ्गल हाम्रो औसतभन्दा बढी छ हाम्रो क्षेत्रफल। एयरपोर्ट बनाउँदा जङ्गल काट्न पाइँदैन, अदालतले एउटा निर्णय गरिदिन्छ। अनि कसरी बन्छ यो इन्फ्रास्ट्रक्चर? मन्त्री शर्माले पूर्वाधार निर्माण देश र राष्ट्रका लागि भन्दा पनि व्यक्तिगत फाइदा हेरेर गर्ने प्रवृत्ति नेपालमा हावी भएको बताउनुभयो। उहाँले नेपालमा बचत गर्ने संस्कार नहुँदा समेत ठूला पूर्वाधारमा लगानी गर्न स्रोतको अभाव भइरहेको गुनासो गर्नुभयो। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बैंकहरूमा तरलता अभाव नभएको बताउनु भएको छ। शुक्रबार नेपाल उद्योग परिसङ्घले आयोजना गरेको पूर्वाधार सम्मेलनमा बोल्दै डेपुटी गभर्नर मिश्रले नेपालमा तरलता अभाव भन्दा पनि लगानी योग्य पुँजीको अभाव भएको बताउनुभयो। उहाँले विदेशी राष्ट्रको समेत प्रतिनिधित्व भएको सम्मेलनमा बारम्बार तरलताको चाप रहेको भन्दा बाहिर राम्रो सन्देश नजाने बताउनुभयो। डेपुटी गभर्नर मिश्रले बैंकहरूबाट ऋणपत्र बन्ड जारी गरेर पूर्वाधार विकासको लागि बृहत लगानी जुटाउन सकिने बताउनु भयो। इन्टरनेसनल
हामीसँग डेलिगेट्स पनि हुनुहुन्छ, लिक्विडिटी चाप हामीसँग छैन। लोनेबल फन्डको केही अप्ठ्यारो अवस्था हो, यो जरुरी छ, तर हामीहरूले बार लिक्विडिटी चाप छ भन्ने कुरा गऱ्यौँ भनेदेखि यसमा अलिकति मिस इन्टरप्रिटेसन र मिस कम्युनिकेसन हुन जान्छ। मैले यो थोरै सच्याउने अनुरोध गर्न चाहेँ। त्यस्तै नेपाल ब्याङ्क्स एसोसिएसनका अध्यक्ष अनिल उपाध्यक्षले सरकारका तीनवटा ब्याङ्कले पूर्वाधार निर्माणमा वैदेशिक लगानी ल्याएर तत्काल सहयोग गर्न सक्ने बताउनु भयो। उहाँले सरकारी ब्याङ्क भएकाले ब्याङ्क ग्यारेन्टी सरकार बन्ने र कन्टिरेटिङ पनि गर्नु नपर्ने उहाँले बताउनु भयो। 100 अरबको हाराहारीको क्यापेसिटीको मा छौँ हामी, 80-90 अरब। 3टा ब्याङ्कलाई त गभर्मेन्ट ग्यारेन्टी जहिले पनि छ, किनभने यो प्र्याक्टिस हिजोको दिनमा कृषि विकास ब्याङ्कले इफाडबाट 30 इयर्सको लागि 80 मिलियन चाहिँ डलर चाहिँ एग्रिकल्चर भ्यालु चेनमा ल्याएको छ सरकार अर्थ मन्त्रालयको सहयोगमा। अब म यस्तो कुरा 3टा ब्याङ्कले गर्न सक्यो भने मलाई सरकारको ब्याङ्कले यो सेक्टरमा इमिडिएट चाहिँ हामीले चाहिँ सपोर्ट गर्न सक्ने ठाउँ चाहिँ ओपन छ हामीसँग। उहाँले विदेशी लगानी ल्याउनको लागि ब्याङ्कको प्रमुख कार्यकारी अधिकृतको मात्रै जिम्मेवारी नभएको बताउनु भयो। अध्यक्ष उपाध्यायले विदेशी लगानी ल्याउनको लागि ब्याङ्क व्यवस्थापनको पनि सहकार्य आवश्यक रहेको बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनसँगै यति बेला ब्रिटेन शोकमा डुबेको छ। दरबारमा 70 वर्ष एक छत्र राज गरेकी महारानीको निधनसँगै विश्व जगत नै यति बेला स्तब्ध बनेको छ। एक रिपोर्ट। सन् 1926 को अप्रिल 21 मा लन्डनको माइफेयरमा जन्मिएकी बेलायती महारानी एलिजाबेथ द्वितीय संसारबाट विदा भएकी छिन्। 70 वर्ष बेलायतमा सत्तारोहण गरेकी 96 वर्षीय महारानीको निधनसँगै यति बेला बेलायत शोकमा डुबेको छ भने विश्व जगत नै स्तब्ध बनेको छ। उनको सम्मानमा श्रद्धाञ्जली दिन बकिङहम प्यालेस बाहिर हजारौं नागरिक भेला भएका छन्। महारानीको निधनपछि दरबारमा रहेको राष्ट्रिय झण्डा आधा झुकाइएको छ। हुन त एलिजाबेथ महारानी बन्ने छिन् भनेर सायदै कसैले पनि कल्पना गरेको थिएनन्। सन् 1936 मा उनको ठूलो बुबा एडवर्ड अष्टमले अमेरिकी नागरिक लालिस सिम्पसनसँग बिहे गर्नका लागि राजगद्दी त्यागेका थिए। त्यसपछि एलिजाबेथका बुबा अल्बर्ट राजगद्दीमा बसे। बुवाको निधनपछि उनी एलिजाबेथ जेठो सन्तानको रूपमा राजगद्दीको उत्तराधिकारी बनिन्। उनको निधनसँगै अब जेठा छोरा चार्ल्सले राजगद्दी सम्हाल्नेछन्। महारानी द्वितीयको शासनकालमा बेलायतमा 15 जना प्रधानमन्त्री भएका छन्। त्यसै त उनी गोर्खालीकै सुरक्षा घेरामा बेलायतको राजदरबारमा हुर्किएको र 2 पटक नेपाल आएकी उनी नेपालीलाई माया गर्ने बेलायती महारानीका रूपमा चिनिन्छन्। 7 दशक सत्ता सम्हालिसकेकी उनले नेपालसहित विश्वका 117 मुलुक घुमिसकेकी छिन्। नेपालमा समेत लोकप्रिय रहेकी उनले 2 पटक नेपालको राजकीय भ्रमण गरेकी थिइन्। परराष्ट्र मन्त्रालयका अनुसार एलिजाबेथ द्वितीय र राजकुमार प्रिन्सले सन् 1961 र 1986 मा नेपालको 2 पटक भ्रमण गरेका थिए। सन् 1961 मा पहिलो पटक आउँदा उनीहरूलाई काठमाडौँको त्रिभुवन विमानस्थलमा तत्कालीन राजा महेन्द्र र रानी रत्नले स्वागत गरेका थिए। सन् 1816 देखि नै बेलायतीको सुरक्षामा नेपाली गोर्खाले सहयोग गर्दै आइरहेका छन्। महारानी एलिजाबेथको सुरक्षा जिम्मेवारी पनि नेपालीकै हातमा रहँदै आएको छ। त्यसैले पनि उनी सधैँ नेपालीकै सुरक्षाको साथमा थिइन्। त्यसैले नेपालीप्रति उनले गर्ने विश्वास गर्विलो छ। एलिजाबेथ द्वितीयको निधनप्रति विश्वभरका राष्ट्र तथा सरकार प्रमुखहरूले शोक सन्देश दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शोक सन्देश दिँदै महारानी एलिजाबेथलाई एक निष्ठावान व्यक्तिको रूपमा सदा सम्झिरहने बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले अतुलनीय राष्ट्र प्रमुखको निधनबाट आफू स्तब्ध भएको प्रतिक्रिया दिएका छन् भने फ्रेन्च राष्ट्रपति इमानुएल म्याक्रोले दयालु मनकी महारानी र फ्रान्सकी सच्चा मित्र भनेका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले क्यानाडाले भरपर्दो अभिभावक गुमाएको बताएका छन्। यसैगरी साउदी अरेबियाका राजा सलमानले महारानी एलिजाबेथलाई विश्वकै रोल मोडल व्यक्ति भनेका छन्। एलिजाबेथ द्वितीयको बालमोरलमा परिवारको सदस्यहरूको 20 मा निधन भएको हो।
अब उनको अन्त्येष्टि प्रक्रिया सुरु हुनेछ। बीबीसीका अनुसार यो झण्डै 2 साता लामो रहनेछ। उनको शवलाई बालमोरलबाट लन्डन ल्याइनेछ र बकिङहम दरबारमा राखिनेछ। साजसज्जायुक्त मञ्च निर्माण गरी शव 4 दिन वेस्टमिनिस्टर हलमै राखिनेछ, जहाँ निशान छापको झण्डा उडाइन्छ भने राजदण्डलाई पनि शवसँगै राखिनेछ। त्यसपछि सर्वसाधारणलाई श्रद्धाञ्जली अर्पण गर्न दिइनेछ। महारानीको समाधि समारोह भने वेस्टमिनिस्टर एबी चर्चमा गरिनेछ, जहाँ उनको विवाह र राज्यारोहण समारोह पनि भएको थियो। समाधिका दिन जलसेनाको विशेष वाहनमा महारानीको शवलाई वेस्टमिन्स्टर हलबाट एबीमा लगिनेछ। त्यसपछि शवलाई पदयात्रा मार्फत वेस्टमिन्स्टर एबीबाट वेलिङटन आर्क लगिनेछ र शव वाहनमा राखिनेछ। त्यस्तै शव वाहनले विन्स्टर क्यासलको सेन्ट जर्ज च्यापल चर्चमा शव लैजान्छ भने जहाँ अन्तिम प्रार्थना सभा हुनेछ। त्यसपछि रोयल भल्टमा समाधिस्थ गरिनेछ। अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा यो हो टेलिभिजनको रिपोर्ट। अब पालो खेल समाचारको। नेपालले श्रीलङ्कामा जारी साफ U17 च्याम्पियनसिप फुटबलमा भारतलाई पराजित गरेको छ। कोलम्बोको रेस कोर्स ग्राउन्डमा शुक्रबार भएको खेलमा नेपालले भारतलाई 3-1 गोल अन्तरले हराएको हो। नेपालको जितमा सरोज दर्लामी, उनेश बुढाथोकी र सुभाष बमले 1-1 गोल गरे। नेपालले सुरुवाती 1 गोलको अग्रता उल्टाएर भारतलाई हराएको हो। खेलको 25औं मिनेटमा ड्यानी मेइचीले गोल गर्दै भारतलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 45औं मिनेटमा सरोज दर्लामीले गोल गर्दै नेपाललाई 1-1 गोलको बराबरीमा ल्याए। दोस्रो हाफमा नेपालले 2 गोल गर्यो। खेलको 49औं मिनेटमा उनेशले गोल गर्दै नेपाललाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको 68औं मिनेटमा सुभाषले गोल गर्दै नेपाललाई 3-1 को जित दिलाए। यस जितसँगै नेपालले 2 खेलमा 6 अङ्क जोडेको छ। नेपाल समूह बी को विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। भारत 2 खेलमा 3 अङ्क जोडेर उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। अस्ट्रेलियाका चर्चित पूर्व बलर ब्रेट ली नेपाल टी20 लिगको मेन्टरमा नियुक्त भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्न लागेको नेपाल टी20 लिगको मेन्टरको नियुक्ति गरिएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मेन्टरको रूपमा नियुक्त भएका ब्रेट लीले नेपालको क्रिकेट क्रेज आफूलाई मन परेको बताएका छन्। Playing a bigger role over here in Nepal, so I want to get over here a lot more often. But this is just the introduction at the start, obviously to launch the league, to launch the young players that are going to be on the show, and the whole ambassador / mentoring role will continue in the next few months into the next couple of years. प्रतियोगिता नेपाल टी20 लिगका ब्रान्ड एम्बेसडरको रूपमा ब्रेट ली नेपाल आएका हुन्। पहिलो संस्करणको नेपाल टी20 लिग असोज 8 देखि कार्तिक 5 गतेसम्म आयोजना हुँदैछ। प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका लागि 6 टोलीको पनि टुङ्गो लागेको छ, जसमा कान्तिपुर क्यापिटल्स, लुम्बिनी अल स्टार्स, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स, पोखरा एभेन्स र फार वेस्ट युनाइटेडले प्रतिस्पर्धा गर्दैछन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनलाई टुटाउने षड्यन्त्र भइरहेको प्रधानमन्त्री देउबाको भनाई। आन्तरिक विवादले पार्टीलाई क्षति पुगेको जिकिर, बीपीलाई समेटेर घोषणापत्र ल्याइने महामन्त्रीको दाबी। फेरि नागरिकता विधेयक रोक्ने राष्ट्रपतिको सङ्केतपछि दलहरूमा छटपटी। अनावश्यक राजनीति नगर्न सत्तापक्षको आग्रह। विधेयक पारित नगरे राजीनामा दिनुपर्ने प्रचण्डको चेतावनी। उपत्यकामा इन्द्र जात्रा पर्व धुमधामका साथ मनाइयो। काठमाडौँ, ललितपुर, भक्तपुर लगायत स्थानमा जात्राको रौनक। कुमारी गणेश र भैरवको रथयात्रा पनि आजै निकालियो। महारानी एलिजाबेथ द्वितीयको निधनमा शोकमग्न बन्यो ब्रिटेन। विश्वभरका नेताले जारी गरे शोक वक्तव्य। जेठो छोरा चार्ल्स बने नयाँ महाराजा। र साफ अन्डर 17 च्याम्पियनसिप फुटबलमा नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। उपाधिको दावेदार भारत 3-1 गोल अन्तरले पराजित।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।